तपाईँहरूले जम्मा 12 ठाउँको गुनासो अथवा 12 विषयमा अहिलेसम्म चाहिँ केही कुराहरू यस्तो छ उस्तो छ भनेर देखाउनु भएको छ। हाम्रोमा चाहिँ पानी अब बर्खा लाग्छ, अब त आउँछ होला, पानीको कुरा नगरौँ। पछि फेरि दीर्घकाल जानको लागि चाहिँ हाम्रोमा पानी, किनभने हामी कोही सबै मान्छेहरूले पहुँच राख्न सक्नुपर्छ होइन, मेयरको अफिससम्म, मा शाखा शाखाको अफिससम्म। अब घर गर्नेमा त्यस्तो केही मान्छे है, अझै म नाम नाम भन्छ त्यस्तो थाहाले म देखेँ, धरान आफै अगाडि बढ्छ त्यो चेतनाका साथ सुनिन्छ यतिको है। त्यसदेखि नै हाम्रोमा पानी बन्द छ, सात घरमा आउँछ, त्यहाँदेखि अरूमा पानी नै आउँदैन होइन, अनि पानीको धेरै समस्या छ हाम्रोमा। गरिबको घर पनि घर हो नि त होइन, कि 10 तले बिल्डिङ मात्रै तपाईँको घर हो त होइन, त्यसले गर्दाखेरि हरेक मान्छेलाई बसोबास गर्ने अधिकार छ भनेर चाहिँ हामीले त्यो गरिराखेका छौँ र अझ घारी छ जहाँ जहाँ अफार छ त्यहाँ त मान्छे भग्न छ, लागो सेवा गर्ने त्यहाँ अब तिर्थ राजा धर गर्ने मान्छे त्यो मान्छे है, अझै म नाम नाम भन्छ त्यहाँ त्यसो थाहाले म देखेँ त्यो समय क्यामेराले गरेर यहाँ सामान्य मार्ग हो, नारी सेवा समाजको अध्यक्षमा हाम्रोमा चाहिँ पानी अब बर्खा लाग्छ, अब त आउँछ होला, पानीको कुरा नगरौँ। पछि फेरि दीर्घकाल जानको लागि चाहिँ हाम्रोमा पानी, किनभने हामी पहिला 20-25 घर घर मात्रै थियौँ, डेढी चाहिँ पाइपमा हामीले तलबाट पाए वडासम्म अगाडिबाट जोडो डेरोमा बोलाएको, अनि अहिले बर्खा अस्ति कुछदेखि नै हाम्रोमा पानी बन्द 6-7 घरमा आउँछ, त्यहाँदेखि अरूमा पानी नै आउँदैन होइन, अनि पानीको धेरै समस्या छ हाम्रोमा। हजुर, हाम्रो सामान मार्ग यहाँ वडा कार्यालय अगाडि अनि त्यो बाटो पहिला हामी 68 सालमा हामीले एकदम बाटो बनाएको छौँ, अनि पुल 68 सालमै हामीले 68-69 नगरपालिकातिर गएर मै घर मै अध्यक्ष भएर त्यो बाटो र पुल बनाउने योजना पहिले छुट्याएको, अहिले हाम्रो यहाँ 13 नम्बरमा गरेपछि हाम्रोमा केही विकास भएको छैन हाम्रोमा। अनि अफिसमा आउँदाखेरि फेरि एकदम थोरै मात्रै बोल्न पाएँ, त्यसरी तपाईँहरूसँग आम्ने सामने भएर यहाँको समस्या के छ त्यो समस्यालाई बुझ्ने र त्यसको लागि नै होइन अब नानीलाई उता नानीलाई अलिक उता खोला खुलाइदिनुहोस्, मैले माइक नल्याएँ, गल्ती गरियो, विराटनगरबाट सिधै आउँदैछु, त्यहाँ पनि माकको पोका लगेर मुख्यमन्त्रीज्यूलाई भेट्न गएको थिएँ, सिधै आउँदैछु, त्यसले गर्दा माइक ल्याइएन, ल्याउनु खोजेको चाहिँ थिएँ, घर गइएन त्यसले गर्दा। यतिको बोलेको सुनिन्छ? सुनिन्छ। ल अब के अरे सुनौँ है, सधैँ भेट भइरहँदैन। अब सबैभन्दा पहिला त यो उपस्थित हुनुभएका सबैजनालाई धन्यवाद छ मेरो तर्फबाट, र यो भेलालाई आह्वान गर्नुहुने बोलाउनुहुने हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब सिधासिधी कुरामा जाउँ, तपाईँहरूले जम्मा 12 ठाउँको गुनासो अथवा 12 विषयमा अहिलेसम्म चाहिँ केही कुराहरू यस्तो छ उस्तो छ भनेर देखाउनु भएको छ। नम्बर 1 चाहिँ दर्शन मार्ग सम्पन्न गर्ने भन्ने कुरा आएको छ होइन, अब त्यो दर्शन मार्गमा के गर्दैछौँ, के बनाउँदै गरेको हो भन्ने कुरा गएर हेर्नु पनि पर्छ होला, हेर्नुपर्छ र मलाई जहाँसम्म लाग्छ त्यहाँ हामीले बाटो बनाउनु पर्ने कुरा जस्तो मलाई लागेको छ। हाम्रो जीवन सर पनि हुनुहुन्छ त्यहाँ, उहाँकै टोकको मार्ग होला जस्तो लाग्यो है, शिक्षा त्यो गर्नै पर्छ। अर्को कुरा, समिति अगाडि भत्केर खोल्सी गइराखेको छ भन्ने आयो, समिति भनेको वडा समिति कार्यालय अगाडि दिएको होला होइन, यो कुराहरू छ, यो पनि म हेर्न लाउँछु होइन, यो पनि म हेर्न लाउँछु, त्यहाँ भत्केर के भत्किएको हो होइन, उतापट्टि भत्किएको कि यतापट्टि भत्किएको हो त्यो पनि हेरेर पूर्वपछि ठिक छ त्यो हेर्न लगाउँ र
त्यसको लागि के उपचार गर्न सकिन्छ त्यो पनि गरौँ। तेस्रो नम्बरमा अभिनारायण मार्ग भन्ने कहाँनिर अभिराम मार्ग अभिराम चाहिँ हो अभिराम सुनै म त अभिनारायण भनेर सोच्नु र अभिराम मार्गको बाटो बनाउनु पर्ने भन्ने आएको छ। योभन्दा माथिल्लो लुप होला होइन हजुर हजुर मैले टिपेर लाँदैछु। अमर बस्ती बाटो काटेर चार घरलाई बाटो छैन भन्ने आयो। अमर बस्ती भनेको चाहिँ हाम्रो कुन साइडमा पऱ्यो तपाईँले भन्नुभयो होइन त्यहाँ बस्ती त्यहाँ बाटो किन काटियो र किन चार घरलाई छैन त्यो पनि पत्ता त्यो पनि म पत्ता लगाउन लाउँछु ल है म त्यसलाई पनि म पत्ता लगाउन लाउँछु है र के भएर चाहिँ बाटो काटियो के भएर बाटो काटियो त्यो ठिक छ मैले बुझिहाल्छु यो पनि हेर्न लाउँछु म खोजिहाल्छु ल खोजिहाल्छु। अर्को कुरा छ अमर बस्ती बाटो ए त्यो त भइगयो। भूपू सैनिक मार्गमा 165 मिटर जति अन्दाजी चाहिँ पिच गर्नुपर्ने हो भनेर पनि यहाँले उठाउनु भएको छ यसलाई पनि मैले नोट गर्दैछु। पानी समस्या दर्शन मार्गमा ढल बनाउनु पर्ने केराको बोट भत्कियो रुख काटिएको छ शीतमूलक तालिम भनेर भन्नुभएको छ होइन तालिम तथा प्रशिक्षणको कार्यक्रमहरू हामीले थुप्रै गरिराखेका छौँ तर कस्तो छ भने अलिक पुगिराखेको छैन र मैले अलिकति विचार पनि गर्दैछु होइन त्यो यस्तो हुन्छ कि राम्रो बुझौँ है म चाहिँ सबै मान्छेहरूले पहुँच राख्नु सक्नुपर्छ होइन मेयरको अफिससम्म मा शाखा शाखाको अफिससम्म र अवसरहरू पनि सबैतिर सबैलाई होइन हामीले जति सक्दो धेरै वितरण गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। अब हाम्रो तालिम तथा प्रशिक्षण कार्यक्रमहरू त थुप्रै भइराखेको हुन्छ है हामी नगरपालिकाले महाशाखा मार्फत गरिरहन्छौँ वडाले पनि गरिरहन्छ तर त्यसको जानकारी यहाँहरू समक्ष आइराखेको छैन जस्तो लाग्यो होइन हो त्यसो भएको कारणले गर्दाखेरि त्यो तालिम तथा प्रशिक्षण गर्दाखेरि हुन त फेरि सीमित कोटा हुन्छ है अब पुरै धरानलाई नै तालिम दिन सकिँदैन त्यो स्रोत थोरै भएको कारणले गर्दाखेरि होला उहाँहरूले केही सीमित मान्छेहरूलाई मात्रै दिनु सक्नु भएको होला केही छैन मलाई ध्यानाकर्षण भयो गरौँ यो तालिम तथा प्रशिक्षण गर्नलाई ठुलो कुरो भयो होइन सीपमूलक अब के थोक बनाउने होइन बुन्ने सिलाउने पकाउने गर्ने कामहरूको लागि पनि हामीले गर्न नसक्ने होइन गरौँ त्यो भन्न र गरिराखेकै कार्यक्रमहरू चाहिँ किन तपाईँहरू मार्फत आएको छैन यो चाहिँ म एकचोटि सोध्छु ल त्यो गरौँ कार्यक्रमहरू त भइराखेको हुन्छ वडाले र हामीले पनि गरिरहेको हुन्छौँ तर त्यसको जानकारी तपाईँहरूमा सामु किन आएन भन्ने कुरा म सोध्छु है बिचमा के भयो होइन भन्ने कुरा म सोध्छु र पर्याप्त मात्रामा हामीले तालिम तथा प्रशिक्षण गरिराखेको छैनौँ भने सिपमूलक तालिम भनौँ न प्रशिक्षण नभनौँ सिपमूलक तालिम गरिराखेको छैनौँ भने होइन यो आउँदो बजेटमा चाहिँ हामीले प्रशस्त मात्रामा गरौँ भन्ने मैले चाहिँ नि यहाँहरूलाई राख्न चाहेको छु र एकछिन पनि म फेरि बोल्छु अलिक पहिला चाहिँ बुदामा जाउँ। खोला डिल यो तलतिर होला खोला डिल अथवा तपाईँको चाहिँ खरेमा पिरको त्यसमा चाहिँ बाटो छैन बाढीले घर बगाउला भन्ने पिर भन्ने छ त्यसमा चाहिँ हामीले ढुङ्गा र तार जाली लगाउन सकिन्छ कि भन्ने हो होइन सकिन्छ कि होइन सक्नुपर्छ होला है र हामी श्रमदान गर्ने मान्छे होइन कोही अरूले बनाइदिन्छ अरूले पकाइदिन्छ र खान्छु अरूले रोपिदिन्छ र म चाहिँ नि होइन काटेर टिपेर खान्छु भन्ने आशा गर्दैन अब धरान आफै अगाडि बढ्छ त्यो चेतनाका साथ सुनिन्छ यतिको है हामी अगाडि बढेका छौँ र यस्तो क्याबिन स्याबिन हामी लगाएको छौँ है आफै लगाउँछ के चाहिने त्यो हामी उपलब्ध गराउँछौँ होइन पाखुरा त हामीसँगै सबैसँग छ होला नि त छैन यति भए भइदियो यति भए भइदियो। अर्को कुरा आयो एडिबीको पानी आएको छैन भूकुमार्ग यो हो भूकुमार्ग हजुर यसमा कहाँ किन आएको छैन दुध लगाएर है
लगाइहाल्छु, यो मैले लेखेर लान्छु, ए वान छ, यसमा एक्सन हुन्छ। नक्सा बनाउन बाहिर पठाउँछ, 60,000 या त्योभन्दा बढीको शुल्क लिन्छ, त्यसले गर्दाखेरि गाह्रो भयो भन्ने सरले भन्नुभएको छ। यसको लागि पनि होइन, यसको लागि पनि त्यो हाम्रो चाहिँ नि यो कस्तो हुन्छ भने सरकार भनेको चाहिँ कस्तो चिज हो भने नि, सरकार भनेको के हो भन्दाखेरि म तपाईँलाई अलिकति भन्नु ल, सरकार भनेको चाहिँ जनतालाई शान्ति सुरक्षा र सेवा सुविधा दिने होइन एउटा निकाय, एउटा अङ्ग हो। अब शान्ति सुरक्षा र सेवा सुविधा दिनका लागि नम्बर एकमा चाहिँ शान्ति सुरक्षा सरकारले दिनुपर्छ, अनि दुईमा चाहिँ सेवा सुविधा दिनुपर्छ होइन। भयो भने त अवसरहरू दिँदा थुप्रो दिँदा पनि हुने हो होइन, रोजगारीको कुराहरू पनि छ, तर मूलभूत रूपमा दुईवटा कुरा हो। त्यसको लागि चाहिँ सरकारले के गर्छ भने ट्याक्स निर्धारण गर्छ होइन, त्यो ट्याक्स निर्धारण गर्छ, त्यो ट्याक्स निर्धारण गरेअनुसारको चाहिँ के गर्छ भन्दाखेरि आफ्नो कार्यक्रम बनाउँछ, त्यो कार्यक्रमलाई बजेट गर्छ होइन। अब जस्तै हामीले यताबाट कालो पत्रे गर्नु पऱ्यो भने अथवा यहीँ कालो पत्रे गर्नु पऱ्यो भने कति पैसा उठाउने र कति कालो पत्र गर्ने भन्ने एउटा योजना बनाउँछ, त्यो अन्तर्गत चाहिँ नि तपाईँको शुल्कहरू निर्धारण भएको हुनसक्छ है। र यो उपर के पुनर्विचार गर्नुपर्छ भने त्यो पनि हामी गर्न सक्छौँ, के छैन है, तपाईँहरूको गुनासोलाई हामीले सल्लाहको रूपमा लिनुपर्छ। र बाहिर पठाउँछ भने चाहिँ त्यो चाहिँ अब कन्सल्टेन्सी तपाईँ एकचोटि होइन, भोलि त छुट्टी छ पर्सि आउनु होइन, त्यो बाहिर पठाउँछ भनेको त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ कन्सल्टेन्सीकोमा पठाउँछ होला होइन। तर एउटा कुरा चाहिँ यति याद गर्नुहोस्, धरानमा कसैले तपाईँलाई घुस माग्यो अथवा बिना कारण तपाईँको फाइल अड्काएर राख्यो भने म कहाँ आउनु, तुरुन्त अरू कहीँ जाने होइन, म कहाँ आउनु, एक मिनटमा म एक मिनट है, पहिला जस्तो छैन धरानमा। भ्रष्टाचार, घुसखोरी, ढिलासुस्ती यसको विरुद्धमा जमेर लडेर आएको मान्छे हो होइन, मैले ती दिन बिर्सेको छैन, जतिखेर तपाईँको यो चोक चोकमा र गल्लीमा म चाहिँ पर्चा बाँडिन्थेँ नि त्यो दिन बिर्सेको छैन क्या, अहिले मेयर भयो बिर्स्यो, अब होइन त्यो के को बिर्सिनु, अब म सबै सधैँभरि तपाईँहरूसँग जोडिएको मान्छे हो, तपाईँहरूको आवाजलाई हिजो कराएर हिँड्थेँ होइन, आज तपाईँहरूको काम गर्दैछु। तर त्यो एउटा केही होला तपाईँले जुन भन्नुभएको होइन, तर त्यस्तो किसिमले कोही कसैले अनावश्यक तरिकाले तपाईँहरूलाई झुलाउन भुलाउन चाहेको छ, दुःख दिन ढिलो सुस्ती ढिलासुस्ती गर्न चाहेको छ भने चाहिँ म एक्सन लिन्छु। अर्को कुरा आयो खरेमा सिनो प्लास्टिक लुगाफाटे, अनि यसको लागि चाहिँ अब जस्तै तपाईँहरू हामीले अहिले 72 सालदेखि रोकेर आएको रहेछ, के रोकेर आएको रहेछ भन्दाखेरि यो होइन के भन्छ अरे अव्यवस्थित सुकुम्बासी बसोबासीलाई नम्बर दिने, अहिले मैले भक्काभक सबैलाई नम्बर दिनु भनेर मैले टोक लगाएर काम सुरु भइरहेको छ होइन, घर नम्बरहरू गरिबको घर पनि घर हो नि त होइन, कि 10 तले बिल्डिङ मात्रै तपाईँको घर हो त होइन, त्यसले गर्दाखेरि हरेक मान्छेलाई बसोबास गर्ने अधिकार छ भनेर चाहिँ हामीले त्यो गरिराखेका छौँ, र सूचीकृत गर्नुपर्छ भन्ने छ होइन, नक्सा पास गर्ने एउटा कुरा, सूचीकृत गर्ने अर्को कुरा छ, त्यो विषयमा पनि तपाईँहरू नगरपालिकाएर बुझ्न सक्नुहुन्छ। तर पहिला जस्तो जथाभावी जेसुकै होस् भन्ने किसिमले चाहिँ नगरपालिका चल्न पाउँदैन है, अब हरेक घरको रेकर्ड राख्नु, अब जस्तै यो घरको पनि रेकर्ड राख्नु, त्यो घरको पनि रेकर्ड राख्नु है, भोलि यहाँ एउटा तहरा बन्छ त्यसको पनि रेकर्ड राख्नु, हामीले है हरेक कुराको रेकर्ड राख्नुपर्छ भनेर चाहिँ अहिले हामी त्यसमा कुदेको कुदेकै छौँ है, शाखा चाहिँ नै तपाईँको सम्बन्धित शाखा कुदिराखेको अवस्था। सिनो आयो, प्लास्टिक लुगाफाटा आयो, खरेमा बसिसक्नु भएन भन्ने आयो होइन, यो चाहिँ हाम्रो आनी बानीमा भर पर्छ है। हामी कस्तो रहेछौँ भन्दाखेरि चाहिँ नि अब यो पानीको बोतल मैले यसो खाएँ होइन, यहीँ फालेर हिँड्ने है, मैले एउटा फालेँ, यहाँ सबैले एउटा एउटा फाल्यौँ भने त्यहाँ 100 एउटा बोतल फालेर हिँड्छ, हामी त गइहाल्छौँ, म बुद्ध चोकको मान्छे गइहाल्छु, कोही रेलवेको होला कोही कहाँको होला त गइहालिन्छ भरे, यहाँ चाहिँ के हो त भन्दाखेरि यो घर अगाडि त फोहोर भयो, अनि यो बोतल चाहिँ लड्दै लड्दै कहाँ जान्छ भन्दाखेरि ड्रेनमा जान्छ, गहिरो ठाउँ त त्यही होइन, लातानी हानिन्छ के गरिन्छ ड्रेनमा जान्छ, अनि ड्रेनमा चाहिँ के हुन्छ भन्दा माथिबाट ढकनी लगाएको हुन्छ, कति ठाउँमा ढकनी लगाएको छैन,
अनि भित्र गएर चाहिँ यस्तो बोतल सबै अड्किँदो रहेछ। अनि एक न एक दिन त पानी पर्छ, फेरि ठुलो बाउल आएर होइन, अनि त्यो बाउल आएर आएको पानी चाहिँ ड्रेनमा बग्नु नसकेर चाहिँ त्यो ब्लक भएको कारणले बाटोमा बग्दो रहेछ। अनि बल्ल बल्ल रिन पान गरेर बनाएको कालो पत्रे होइन, दुई दिनमै भत्नु। त्यसले गर्दाखेरि यो फोहोर मैला जथा अघि नफालौँ भनेर पनि हामीले अभियान चलेर आउँछ। त्यस्तै एउटा अभियान होइन, अब माथिल्लो भेगबाट सिनो फाल्दिन्छ होइन, त्यो निशानेमा निशाने खोला अब हामी बार्दैछौँ, यो सारङ्गादेखि टाकटुक बार्दैछौँ यसपालि। किन मार्छौँ बार्छौँ भन्दाखेरि सुन्नु, किन बार्छौँ कुकुर मऱ्यो भने पनि त्यो निशाने खोलामा फाल्नुपर्ने रहेछ होइन, सुँगुर मर्दा पनि निशाने खोलामा फाल्नुपर्ने है। यस्ता यी फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि हामीले व्यापक रूपमा जनचेतना फैलाउनुपर्छ यसलाई व्यवस्थापन गर्नको लागि। तपाईँहरूलाई सबैभन्दा पहिलो परिवर्तन मैले के ल्याएँ मेयर भएर आइसकेपछि भन्ने कुरामा भनौँ, म जितेको तिन दिन पछाडि आँपगाछीमा मैले प्रहरी राखेँ। त्योभन्दा अगाडि के थियो हाम्रो आँपगाछीको पानीको अवस्था? बोराको बोरा 10 बोरासम्म हामी फोहोर टिप्थ्यौँ है, मान्छेको अन्डरवेयरसम्म पनि टिप्थ्यौँ है, 20-25 गाडी के अरे बाइक हुन्थ्यो त्यहाँ यतिखेर, अहिले त्यस्तो छैन। यहाँ प्रहरी पोस्ट राख्यो, उता जानु मनाइ गर्यो। अहिले हामीले खाने पानी भनेको त्यतिखेरको भन्दा शुद्ध पानी छ, त्यतैको पानी खाने होला त हामीले होइन, र यस्ता कुराहरू त्यताभरि दिसा पिसाब हुन्छ, अहिले त्यस्तो छैन, र बिस्तारै बिस्तारै हामीले सुधार्दै लाँदैछौँ सुधार्दै लाँदैछौँ। म सबैजनालाई होइन हार्दिक अनुरोध गर्न चाहन्छु, हामी सबैजनाले सरसफाइमा ध्यान दिनुपर्छ। मैले अलिकति एक्स्ट्रा कुरा यहाँनिर गरेँ नि त बुझाम कुरा चाहन्छु, अब डेङ्गु पोहोर लागेर डेङ्गुले थुप्रो हामी बिराम भयौँ, अब यसपालि लाग्दैन भन्न सकिँदैन। अस्ति भर्खर एउटा न्युजमा सुनेको थिएँ 58 जिल्लामा फेरि डेङ्गु देखा पऱ्यो भन्ने आएको छ, अब सुनसरीमा पनि देखा पर्ला होइन, सुनसरीभित्र छ धरान धरान पोहोर, त्यसरी हामी बिराम भयौँ, यसपालि बिराम भइँदैन भन्ने छैन। म यहाँ सम्पूर्णलाई मिडिया पनि हुनुहुन्छ यहाँ होइन, अनुरोध के गर्न चाहन्छु भने आफ्नो घर वरिपरि अब अलिअलि पानी पऱ्यो, हिजो पनि पऱ्यो, भरि भरे पनि पर्ला, अब वरिपरि टोक्रा टोक्री होइन, जे पनि हुनसक्छ, गमला जेसुकै हुनसक्छ, त्यसलाई चाहिँ तपाईँको पानी त्यहाँ जम्यो भने त्यो पानीलाई चाहिँ तपाईँले बिहान बेलुका होइन कहिले हुन्छ अथवा दुई दिनमा एकचोटि पोखाउँदा पनि हुन्छ। त्यो पोखाइएन भने चाहिँ के हुँदो रहेछ भने लामखुट्टे आएर के अरे त्यहाँ अन्डा पार्दो रहेछ, 10 दिनभित्र फेरि अर्को फैलिँदो रहेछ कि हजारौँ सङ्ख्यामा सयौँको सङ्ख्यामा। अनि यो भइसकेपछि चाहिँ हामीलाई टोकेर हामी बिराम हुँदो रहेछ भन्ने चिज हो। त्यसले गर्दाखेरि यो डेङ्गु नियन्त्रण गर्नको लागि पनि आजैदेखि हामी अब लागि हाल्छौँ।